हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं धर्मेन्द्र बास्तोला कञ्चनलाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई पछिल्लो पटक चिन्नका लागि, किनभने यो राष्ट्रिय राजनीतिक दलका रूपमा निर्वाचन आयोगमा दर्ता छैन, कतिपयले यो पार्टीलाई चिन्दा विप्लव महासचिव रहेको पार्टी या विप्लव नेतृत्वको माओवादी भनेर चिन्ने पनि चलन छ। तर 2052 सालबाट सुरु भएको माओवादी आन्दोलनको श्रृङ्खला या त्यसको क्रमलाई हेर्ने हो भने त्यहीबाट फुट्दै जुट्दै गरेका दलहरू मध्येको एउटा खेमाका रूपमा विकसित भएको पार्टी हो विप्लव महासचिव रहेको नेकपा। यो नेकपा स्थानीय तहको निर्वाचन 2079 नजिक आउँदै गर्दा एउटा विवादमा फसेको छ। पार्टीको 12औं केन्द्रीय समितिको 11 दिनसम्म चलेको बैठक पछाडि पार्टीले गरेको निर्णय र त्यो निर्णय कार्यान्वयनमा गम्भीर समस्या देखिएपछि अहिले नेकपा दुई ध्रुवमा विभाजित छ। धर्मेन्द्र बास्तोला लगायतका नेताहरू यति बेला निर्वाचनमा जानु, संसदीय प्रणालीलाई स्वीकार गर्नु र संसदीय व्यवस्था सहितको यही संविधान भित्र पस्नु हो, त्यसका लागि यति ठुलो बलिदानी आवश्यक नै थिएन भनिरहनु भएको छ भने पार्टी महासचिव विप्लवदेखि लिएर प्रकाण्डसम्म चाहिँ होइन, हाम्रा पार्टीका तर्फबाट स्थानीय तहमा स्वतन्त्रकै नाममा भने पनि उम्मेदवार उठाउनुपर्छ भन्ने बाटोबाट उहाँहरू जानु मात्रै भएन, निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्नका लागि के गर्नुपर्छ भनेर प्रवक्ता प्रकाण्डले सोधिसके पछाडि विवाद सतहमा मात्रै आएन। पछिल्लो पटक कञ्चनले निकालेको एउटा विज्ञप्ति, जुन विज्ञप्तिमा सचिवालय सदस्यको हैसियतमा उहाँले देशभरका कार्यकर्तालाई आग्रह गर्नुभएको छ, यदि तिमी नेकपाको नेता या कार्यकर्ता हो भने यो स्थानीय तहको चुनावमा भाग नलिए, मनोनयन दर्ता गरेको छौ भने त्यो फिर्ता लियो। अब के हुन्छ? आज यक्ष प्रश्नमा यही विषय सोध्छौं धर्मेन्द्र बास्तोलालाई। स्वागत छ कार्यक्रममा। धन्यवाद तपाईलाई। एउटा विज्ञप्ति, जुन विज्ञप्ति सम्भवतः पार्टीको प्रवक्ताले निकाल्नु पर्थ्यो, सम्भवतः पार्टीको महासचिवले निकाल्नु पर्थ्यो या केन्द्रीय समितिको तर्फबाट निकाल्नु पर्थ्यो। तपाईहरुको अवस्था त यस्तो भयो, अब व्यक्तिगत तहमा धर्मेन्द्र बास्तोला कञ्चन सचिवालय सदस्य भनेर विज्ञप्ति निकाल्नु पर्ने, तर पार्टीकै लेटर प्याडमा। यो अवस्थामा कसरी पुग्यो? यो अवस्था वास्तवमा तपाईले भनेको चाहिँ भयो हैन। किन भन्दाखेरि 12औं केन्द्रीय समितिको बैठकले हाम्रो पार्टी निर्वाचनमा नजाने भनेको थियो भनेर निर्णय गरेको छ हैन। पार्टी निर्वाचनमा नजाने भन्नुको तात्पर्य के हो भन्दाखेरि कुनै अदृश्य कुरा त होइन, त्यो त त्यसको सलिड एउटा कङ्क्रिट बेस हुन्छ, दृश्यमा देखिन्छ। त्यो देखिन्छ। त्यो भनेको के हो भने पार्टी भनेको केन्द्रीय समिति र जिल्ला समिति हो। त्यो कुरा हाम्रो पार्टी मात्रै होइन कि संसारमा जति पार्टी छन् ती सबै पार्टीहरूको पार्टी भने के हो त भन्दाखेरि त्यो केन्द्रीय समिति र त्यसको जिल्ला समिति हो। अर्थात् त्यसलाई अब ठाउँ ठाउँमा प्रादेशिक समिति, इकाइ समिति पनि भन्न सकिएला। तर संसारका जति पार्टीहरू छन् ती सबै पार्टीको संरचनामा पार्टी भनेको केन्द्रीय समिति र जिल्ला समिति मात्रै हुन्छ। अब पार्टी जनताको हुन्छ कि हुँदैन भने जनताको पार्टी चाहिँ हुँदैन। हाम्रो जनताको पार्टी भन्छन् नि कतिपयले, र हामीले पनि भन्छौँ कहिलेकाहीँ भन्ने गर्थ्यौँ। जनतालाई ललिपप खुवाउने कुरा, त्यो कुरा सही कुरा, त्यो झुट कुरा हो। तपाईले भन्नुभएको एकदम सही कुरा के हो भने त्यो झुट कुरा हो। किनभने जनताको पार्टी हुँदैन। जनताले के गर्छ भने कुनै पार्टीले आफ्नो हितमा काम गर्ने भयो भने समर्थन गर्छ, त्यो पार्टीलाई समर्थन गर्छ। हितमा काम गर्ने भएन, त्योसँगको लेनदेन मिलेन, त्यसले चाहिँ भविष्य सुनिश्चित गर्दैन भने त्यसलाई अर्कोले समर्थन गर्छ। कुनै पनि पार्टी जनताको पार्टी हुँदैन। जनता चाहिँ न्युट्रल हुन्छ, जनता पार्टीभन्दा बाहिर हुन्छ। पार्टी भनेको नेताहरूको टिम हुन्छ। त्यो टिमले के गर्छ, त्यो नेताहरूले के गर्छ भने जनताको हितमा, देशको हितमा, राष्ट्रियताको हितमा जनताको प्रतिनिधित्व गर्ने पार्टी हुन्छ र सबै पार्टीले प्रतिस्पर्धा चाहिँ त्यसमा गर्नुपर्ने हुन्छ। जनपक्षीय कामको निम्ति चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। या तिमी भन्दा बढी म जनताको पक्षमा कति काम गर्छौँ भनेर त्यो टिमले गर्नुपर्ने हुन्छ। पार्टी भने त्यो, त्यसकारणले दलीय प्रणाली भनेको प्रजातान्त्रिक प्रणाली हुन्छ, डेमोक्रेटिक भनौँ न। नेपालीमा डेमोक्रेसीको धेरै शब्दहरू छन्। त्यो कारणले त्यो प्रतिस्पर्धाले डेमोक्रेटिक नर्म्सहरू, भ्याल्युजहरू त्यसले स्थापित गरेको हुन्छ। त्यसो भइसकेपछि अब हामीले के भन्यौँ भन्दाखेरि
त्यो पार्टीको प्रवेश के अरे चुनावमा नजानु भन्नुको तात्पर्य के हो भने केन्द्रीय समितिको सदस्य जानु हुँदैन, जिल्ला समितिको सदस्य जानु हुँदैन। अब हामी पार्टीका प्रतिबद्ध कार्यकर्ता प्रतिबद्ध त्यो पार्टीको नेताको रूपमा स्थापित भएका नेताहरू ती पनि जानु हुँदैन हैन, जानु हुँदैन। किनभने त्यो स्थापित नेताको रूपमा पार्टीको नेताको रूपमा कुनै कमिटीमा नभएका तर पार्टीको नेताको रूपमा स्थापित भएका व्यक्तिहरू गयो भने जनताले के बुझ्छ भने पार्टीले भाग लियो चुनावमा भन्ने बुझ्छ कि त पार्टी। यसलाई अझै धर्मेन्जी अझ सजिलो बनाऊँ। तपाईँको भनाइमा तपाईँको पार्टीको केन्द्रीय समितिको 12औं जुन बैठक कपिलवस्तुमा सम्पन्न भयो, त्यो पनि 11 दिन होइन, त्यत्रो दिनबाट तपाईँले निकालेको निचोड या निष्कर्ष चाहिँ स्थानीय तहको निर्वाचनमा नेकपा भन्ने पार्टी सहभागी हुँदैन, दर्ता पनि गर्दैन, समर्थक शुभेच्छुक छन्, उनीहरू स्वतन्त्र उठ्छन्। अनि त्यसमा ठिक हो, तपाईँले मैले भन्दै थिएँ त्यसमा। त्यसो भइसकेपछि पार्टी चुनावमा नजानुको तात्पर्य केन्द्रीय समिति, जिल्ला समिति र त्यस्ता व्यक्तिहरू जाने कुरा आएन। अब जो पार्टीबाट चुनावमा जान चाहन्छ त्यो स्वतन्त्र भएर जान सक्छ, हामीले त्यो पनि भन्यौँ, स्वतन्त्र भएर जान सक्छ। र दोस्रो कुरा हामीले के भन्यौँ त भन्दाखेरि हामीले विगतका चुनावका बहिष्कारका कुराहरूलाई पनि हुन त हामीले अब यसको बहिष्कार भन्ने शब्दको प्रयोग त्यति ठिक भएन भन्ने निर्णय नै त होइन हाम्रो छलफल भएको कुरा हैन, शब्दमा हाम्रो निर्णय नै भएको कुरा त होइन। विगतमा त कहाँ बहिष्कार मात्रै बम पड्काउने नि त्यसो भए चाहिँ हामीले के भन्यो भने बहिष्कार भन्ने शब्द चाहिँ त्यति राजनीतिसँग मिल्दैन, हाम्रो राजनीतिसँग मिल्दैन। किनभने हामीले चुनावलाई बहिष्कार गर्न सक्दैनौँ, कुनै न कुनै प्रकारले हामी इन्भल्भ हुनुपर्छ, त्यो भने त्यो सहभागी हुनुपर्छ। त्यसमा त्यो सहभागी केमा हुनुपर्छ भने यो चुनाव ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर त्यसलाई जनताको बिचमा प्रष्ट गर्ने कुरामा चाहिँ हाम्रो सहभागिता हुनुपर्छ। त्यसो भइसकेपछि नेगेटिभ इन्भल्भमेन्ट, नकारात्मक सहभागिता, चुनावमै उम्मेदवारहरू उठेका छन्, निर्वाचन अभियान चलिरहेको छ, तर तपाईँहरूको पनि अभियान चल्छ, तर भोट हाल होइन नहाल भन्नेमा चाहिँ गलत छ भन्ने, यो गलत छ भनेर हामी चाहिँ त्यसलाई नेगेटिभ नभनौँ होइन। तर चुनावका हिसाबले त पक्षमा नेगेटिभ भयो, तर राजनीतिक हिसाबले चाहिँ के छ भन्दाखेरि यो नेगेटिभ कुरा चाहिँ भएन, यो चाहिँ पोजिटिभ कुरा भयो, जनतालाई स्पष्ट गर्ने भन्नेमा हाम्रो त्यो भयो। त्यसो गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि जो एमसिसीका विरोधी छन्, राष्ट्रघातको विरोध गर्छ हैन, देशको यो व्यवस्थाकोलाई बदल्नुपर्छ भन्ने मान्यता राख्छ, जनपक्षीय मूल्य मान्यताहरू राख्छन्, यस्ता खालका व्यक्तिहरूलाई स्थानीय निकायको पार्टीले यो व्यक्ति ठिक छ भन्ने, यो आचरणमा छ भन्ने जजमेन्ट गरेर त्यसको निर्क्योल गरेर सहयोग गर्न सक्ने भनेर हामीले अब तपाईसँग मेरो प्रश्न तपाईसँग मेरो प्रश्न कहाँनिर छ भने पार्टीको जिल्ला कमिटी या आधिकारिक कमिटी, केन्द्रीय कमिटी कहीँ पनि बसेको मान्छे चुनाव उठ्नु भएन, शुभेच्छुक समर्थक छ, ऊ चाहिँ स्वतन्त्रको हैसियतमा निर्वाचनमा भाग लिन सक्छ। हाम्रा भएका मतहरू सके नहाल भन्ने हो हैन, हामीले भन्ने कुरा भने हालेर काम छैन भन्ने कुरा, किनभने भने चाहिँ त्यो उम्मेदवारलाई हाल्नु पर्दाखेरि यस्तो उम्मेदवारलाई हाल जो हाम्रो पार्टीका सदस्य थिए, स्वतन्त्र तरिकाले उठेका छन् र जो चाहिँ बाहिर हाम्रो पार्टीका त होइनन् तर स्वतन्त्र हुन्, जस्तो महिला, किसान, मजदुर, बुद्धिजीवी, प्राध्यापक, कोहीबाट पनि उठ्न सक्छ नि मान्छेहरू, देशको राम्रो गर्छु भनिकन, त्यस्ता व्यक्तिहरूलाई ती चाहिँ उपयुक्त छन् भन्ने लाग्यो भने ती व्यक्तिलाई हाल भन्ने कम्तीमा पनि 5 दलीय गठबन्धन र प्रतिपक्षी गठबन्धन हैन त। 5 दलीय गठबन्धन भनेको कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा, उनीहरू त एमसिसी पक्षधर हुन् नि हैन, किनभने उनीहरूकै प्रस्तावमा एमसिसी। अब यो यस्तो छ, यो एमसिसीको पक्षधरता तपाईँले भन्नुभयो नि, यसमा मेरो क्रिटिकल अब्जर्भेसन छ, म तपाईँलाई अलिकति समय लिएर भनौँ। एमसिसी पास गर्नुपर्छ भन्नेमा मेरो विश्लेषणमा नेपालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा पास भयो, शेरबहादुर पनि एमसिसी पास गर्नुपर्छ भन्नेमा हुनुहुन्न थियो, तर उहाँको त घोषणापत्रमा उपलब्धिका रूपमा लेख्नु भएको छ, उपलब्धिमा लेख्नु भएको छ, उहाँले अहिले लेख्नु भएको छ, तर भित्री हिसाबले उहाँ चाहिँ त्यसमा हुनुहुन्न थियो। म यो चुनावी राजनीति गर्नको निम्ति रियल पोलिटिक्स भन्छ यो गर्नेमा छैन, म जे सही कुरा हो त्यही म जनतालाई विश्वस्त गर्ने चाहन्छु, किनभने यसले एउटा ठुलो नकारात्मक र ठुलो डिमोरलाइजेसन पोलिटिक्सप्रति ल्याउने गरिरहेको छ क्या यो हिलो छ्याप्ने तरिकाले। शेरबहादुर, केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुरामको बारेमा म भन्न सक्छु, किनभने उहाँले खुलेआम रूपमा सुरुदेखि नै भन्नुभयो बाबुरामको सन्दर्भमा। बाँकी नेताहरू जो हुनुहुन्छ उहाँहरू एमसिसी पास गर्नेमा हुन्न थियो, तर उहाँहरूलाई यति ठुलो दबाब आयो कि उहाँले थेक्न सक्नु भएन, उहाँले थेक्न सक्नु भएन।
यो अमेरिकाबाटै दबाब, यो त हामीले खुला तरिकाले भन्न अनि सकिन्छ। अमेरिकाबाट दबाब आयो भने दबाब ठेक्न नसक्ने मान्छेलाई चाहिँ हामीले नेता पूर्व प्रधानमन्त्री हो, त्यो विडम्बना, एकदम त्यो कुरा, त्यो बारेमा त हामी चर्चा, त्यो विडम्बना। त्यही कारणले हाम्रो देश के भएको छ भन्दाखेरि नेपाली जनताले दुःख पाएको स्थिति छ, त्यो छ। उहाँहरूको भित्री मन चाहिँ के अरे एमसिसी पास गर्नेमा थिएन, तर उहाँहरूको दबाब यति चर्को दबाब उहाँहरूले झेल्नु पर्यो कि उहाँहरूले के गर्नुभयो भन्दाखेरि एमसिसी पास गर्नको लागि अनेक प्रकारका हत्कण्डाहरू अपनाउनु भयो होइन। म संक्षेपमा भन्दाखेरि हेर्नुहोस् है, त्यसो भइसकेपछि उहाँले चाहिँ के पनि भन्नुभयो भन्दाखेरि तपाईँसँग आपत्ति होइन, तपाईँसँग थप प्रश्न चाहिँ हजुर त्यसो भए तपाईँको कुरा पत्याउने र मान्ने हो भने तपाईँको भनाइको जिम्मेवारी त तपाईँले लिने हो, मैले लिने हो। तपाईँको भनाइलाई पत्याउने र मान्ने हो या आधार मान्ने हो भने त भोलि कुनै विदेशीले होइन एमसिसी पास गरिदेऊ भन्दा मन मानेको थिएन, विदेशीले दबाब दियो पास गरिदिनेले, तिम्रो देश मलाई देऊ भन्यो भने यिनले बेच्छन् कि बेच्दैनन्? त्यसलाई म इन्कार गर्न सक्दैन, तपाईँको प्रश्नलाई म इन्कार गर्न सक्दैन। अहिले हाम्रा नेताले देश किन भन्नुहुन्छ भने यो कुरा त हामीले देख्यौँ नि त, जेलेन्स्कीको केस हेर्नुहोस् त, 2 चोटि एमसिसीको पैसा खर्च गरेर, हुन त हामीसँग त्यस्तो प्रमाणहरू त छैन, सुन्या कुरा गर्नु पर्यो, अहिले पत्र पत्रिकामा आएको कुराहरू गर्नु पर्यो, कतिपय त्यस्तो हुन्छ होइन, कतिपय त्यस्तो पनि हुन्छ। हामीसँग अब त्यस्तो हाम्रो एप्रोच छैन। त्यहाँ रुसका विरुद्ध आणविक के अरे आणविक होइन जैविक अस्त्रहरूको भण्डार गरेको भन्ने चाहिँ आयो नि त। रुसको आरोप त त्यही हो, रुसको आरोप पनि त्यही छ, अरूहरूले पनि त्यो कुरा चाहिँ भनिराखेका छन् त। भनिसकेपछि हाम्रो देशमा अहिले पो हामीसँग भोका नाङ्ग भएको कारणले हाम्रा खाना बस्नका समस्या छन् देशभित्र, जनताका समस्या त गाँसबासका बिजुली ट्रान्समिसन बाटोका कुराहरू छन्। भोलि त्यो बन्दै जाँदाखेरि भारतका विरुद्ध र चीनका विरुद्ध अमेरिकाले जैविक अस्त्रहरू आणविक अस्त्रहरू नेपालभित्र बनाउन सक्दैन भन्ने कुरा के ग्यारेन्टी हुन्छ? त्यसको निम्ति जसले दबाबमा एमसिसी पास गर्ने नेताले तपाईँले भन्नुभयो जस्तै तिम्रो देश देऊ भन्यो भनेदेखि नदेलान् भन्न सकिँदैन। अब त्यहाँ किनभने तपाईँलाई म एउटा भन्छु, अहिले बाहिर मान्छेहरूको के रहेछ सुझाव भन्दाखेरि एलन मस्क भन्ने चाहिँ एकजना ठुला व्यापारी, उनको चाहिँ ट्विटर अन्ततः किन्ने निर्णय गर्नुभयो होइन। एलन मस्क भन्ने मान्छे यति ठुलो व्यापारी रहेछन्, उनले चाहिँ अब आफ्नो व्यापारको कुरा गर्नुभएको थियो। तर के सुझाव आयो भने तपाईँले श्रीलङ्का किन्न नकिन्ने, 53 अरब डलरमा चाहिँ नि त्यो कम्पनी किन्न सकिन्छ, उहाँले त्यो तयार हुनुभएको छ। 55 अरब डलर भयो भने त श्रीलङ्कै पाइन्छ, श्रीलङ्कै पाइन्छ, एउटा देशै पाइन्छ भनेपछि मान्छेका सुझाव चाहिँ त्यो प्रकारको नागरिक प्रति हामी सम्मान गरौँ, उहाँहरूको देश टाटपल्टेला, उहाँहरूलाई श्रीलङ्का नै चाहिएको छ, आफ्नै देश चाहिएको छ भने यस्तो प्रकारको जो आउँछ नि विचारहरू आउँछन्, मान्छेका पैसाले मान्छेका दृष्टिकोण आउँछन् र पैसाको लोभ गर्ने मान्छेहरू, पैसामा बिक्ने मान्छेहरूबाट तपाईँले भने जस्तो होला कि नहोला भन्दाखेरि म चाहिँ इन्कार गर्न सक्दैन। अब म त्यही उभिएर तपाईँलाई सोध्न खोजेको कुरा फरक थियो। हजुर, तर सारमा र रूपमा तपाईँहरू भन्नुहुन्छ नि कम्युनिस्टहरूको केही यस्ता जार्गनहरू हुन्छन् जसैमा तपाईँहरूले जनतालाई अल्झाइदिनुहुन्छ क्या। देखियो त केपी ओली नेतृत्वको सरकारले यसलाई संसदमा टेबल गरेका थियो, उहाँहरूले विपक्षमा मत हाल्नु भएन, एमाले एमसिसीको पक्षधरै देखियो होइन, सत्ता गठबन्धनले पारितै गर्यो, उहाँहरू पनि पक्षधर देखिनु, दबाबमा पास गरे पनि मनबाट पास गरे पनि होइन। अब तपाईँ के भन्नुहुन्छ भने एमसिसीको विरोधीलाई मत हाल, अनि उम्मेदवारै छैन एमसिसीको विरोध गर्ने, एमसिसी विरोधी पार्टी नै छैन, अनि कसलाई मत हाल भने? एमसिसीको विरोधी निस्कन सक्छन्, सबै जनताले त भोट हाले होइन नि त, सबै जनताले जनताको प्रतिनिधि हाले हुने, जनताको प्रतिनिधि पनि कसरी भन्नुहुन्छ तपाईँले? त अब भन्न मिल्ने त भयो, किनभने यो व्यवस्था यो निर्वाचन यो पद्धति मान्नुहुन्छ भने म गोर्खा क्षेत्र नम्बर 2 को बासिन्दा हुँ होइन, मेरो प्रतिनिधित्व डाक्टर बाबुराम भट्टराई हुनुभयो, त्यो त बाध्यता छ नि। तपाईँको प्रतिनिधित्व, तपाईँको भोटको प्रतिनिधित्व, तर तपाईँको प्रतिनिधित्व बाबुराम चाहिँ होइन, किनभने तपाईँले यो देशलाई विपा गरेर त्यो देश पल्टाओस् भन्ने त तपाईँको चाहना थिएन। तपाईँको चाहना त के थियो भने स्वाधीन बनोस् देश, जो समृद्ध बनोस्, नेपाली जनता राम्रो बनोस् भन्ने थियो नि त। बाबुराम भट्टराईले विपा गरोस् र एउटा चाहिँ के छैन यहाँ कसैको कुनै मुद्दा हाल्ने बित्तिकै अरबौँ रुपियाँ तिर्नुपर्ने टाट पल्टाउने स्थिति बनाओस् भन्ने तपाईँको चाहना त थिएन नि त। त्यसो गर्दाखेरि तपाईँको मतको प्रतिनिधित्व त हुने, तपाईँको प्रतिनिधित्व चाहिँ बाबुरामले गर्नु। तपाईँहरूले आफ्ना समर्थकलाई तिमी एमसिसीको विपक्षमा उभिनेहरूलाई मत हाल होइन, एमसिसी गलत थियो भन्ने कुरा जनताको म लैजानु छ,
भन्नका लागि त दलहरू एमसीसी पक्षधर छन् भनेपछि त आफ्नै समर्थकलाई चुनाव व्यक्तिहरू उठाउने चाहिँ स्वतन्त्र प्रकारका व्यक्ति हुन सक्छन् त्यही भित्र भने जस्तो भन्नुहोस् न उदाहरणकै लागि पनि तपाईँले भन्नुभएको कुरा ठिकै हो कि दलभित्रै पनि त एमसीसीका विरोधी त छ नि त एमाले भित्र भीम रावलको कुरा विद्रोह गर्दैनन् नि हैन नाइ त्यो बेग्लै कुरा मान्छे हुन्छ कि हुँदैन भन्ने बारेमा भीम रावल एमाले छोड्नुहुन्छ नाइ त्यो बेग्लै कुरा मान्छे हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ नि मान्छे पोखरेल त्यस्ता व्यक्तिहरू हुन्छन् कि हुँदैन भन्दाखेरि तपाईँले भन्नुभएको कि एमालेभित्र भीम रावल एमसीसीको विरुद्धमा खरो तरिकाले उठ्नुभयो उहाँले चाहिँ धेरै कुराहरू जानकारी पनि गराउनु भयो एक्सपोज गर्नुभयो होइन लीलामणि पोखरेल माओवादी केन्द्रभित्र हुन्छ नारायणकाजी पनि नाम आइहाल्छ त्यहाँ तमाम यस्ता साथीहरू छन् विपक्षमा मत हाले भए हुन्थ्यो नि पार्टीभित्र गएर तुम शरणम गर्ने त्यो कुरा त उहाँको बाध्यताको कुरा भयो त्यो बारेमा त त्यो त भयो तर एक्सपोज गर्ने मान्छे मैले यति मात्र तपाईहरुलाई त मेरो प्रश्न तपाईलाई छ रोल्पाका 10 वटा स्थानीय पालिका त्यसमध्ये 9 वटा पालिकामा स्वतन्त्र हैसियतमा उठेका मानिस र 10औं पालिकामा गठबन्धनभित्रै बसेर उठेका मानिस जो मानिस तपाईका नेता हुन् समर्थक हुन् शुभेच्छुक हुन् पार्टी कमिटीका पनि हुन् तपाईको विज्ञप्तिले तिनैलाई गाली गर्न खोजे होइन हाम्रो पार्टीले चाहिँ निर्णय गरेको कुरा के हो भने एमसीसी को विरोध गर्ने उम्मेदवारलाई जनताले भोट हाल्न सक्छ भन्ने हो भोट हाल्ने भने चाहिँ होइन भोट हाल्न सक्ने कुरा त्यसको फरक छ त्यसको आकाश पातल फरक छ त्यसमा हैन त्यस्ता व्यक्तिहरू निस्किए भने हैन त्यस्ता व्यक्तिहरू जो व्यक्तिहरूले म चाहिँ एमसीसी को विरोध गर्छु राष्ट्रघातको विरोध गर्छु यो देशकोलाई बदल्नको निम्ति राज्य प्रणाली बदल्नको निम्ति मैले चाहिँ आवाज उठाउँछु जनपक्षीय कामहरू गर्छु भ्रष्टाचारको विरोध गर्छु र त्यो प्रकारको चाहिँ शासन व्यवस्था प्रणाली स्थापित गर्नको निम्ति म चाहिँ मद्दत गर्छु भन्ने खालको क्यान्डिडेटहरू देखिए उम्मेदवारहरू देखिए भने त्यस्तो खालको उम्मेदवारलाई समर्थन गर्न सकिने र हामीले जो संसदीय व्यवस्थाको भण्डाफोर गर्छौं त्यो बेलामा यस्तो व्यक्तिहरू चाहिँ तपाईहरुकोमा छन् भोटै हाल्दाखेरि यिनीहरूलाई हाल्नुस् भनेर भन्न सकिने भन्ने हो त्यो जतिको तमाम द्वैत चरित्र के हुन्छ त्यो द्वैत हैन त्यो त क्लियर कुरा तपाईलाई त्यस्तो लाग्यो अहिले यो व्यवस्था नमान्ने यो प्रणाली नमान्ने तर यही व्यवस्था र यही प्रणालीबाट उठेका उम्मेदवार एमसीसी को विरोध गर्छन् भने भोट हाल्ने यो त प्रदेशका नेताको जस्तो चरित्र भयो विरोध गर्ने मन्त्री यही व्यवस्थाको नि यही संविधान अन्तर्गत अनि संविधान चाहिँ तपाई कालो दिवस मनाउने संविधान दिवसका दिन हो त्यो तपाईँ यो सुन्नु चाहिँ यो अलिक कम्प्लेक्स हुने भयो तपाईको विचारमा चाहिँ द्वैत चरित्र जस्तो पनि भयो हैन कुरा चाहिँ के हो भने चरित्र नै द्वैत देख्यो नि हैन आदरका साथ भनिरहेछु यसमा द्वैत छैन है यसमा यो व्यवस्थामा मत नहाल यो चुनावमा नजाऊ भन्नुस् कि यो चुनावमा गएपछि तिमीलाई मन लागेको मान्छेले मत हाल भन्नुस् न हैन यसमा द्वैत छैन है राजेन्द्रजी हेर्नुस् है यसमा प्रश्न कुरा के छ भने हाम्रो पार्टी संसदीय चुनावमा जाँदैन पार्टी दर्ता पनि गर्दैन पार्टी चुनावमा पनि जाँदैन किनभने निर्वाचन आयोगमा चाहिँ के चिया र बिस्कुट खान गएको प्रश्न चाहिँ चुनावमा गयो भने हुन्छ के भन्दाखेरि संसदीय प्रणालीभित्र छिरेको हुन्छ नैतिक रूपले संसदीय प्रणालीभित्र छिर्नु भनेको के हो भने संविधान मान्नु कानुन मान्नु विधि मान्नु विधान मान्नु हुन्छ जब यो संविधान मानिन्छ यो कानुन मानिन्छ विधि विधान मानिन्छ भने हामीले त्यसलाई रिप्लेस गर्ने भनौँ न त्यसलाई हटाएर त्यसको ठाउँमा अर्को व्यवस्था स्थापना गर्ने नैतिक अधिकार हामीसँग हुँदैन कुनै पनि पार्टीसँग हुँदैन त्यही कारणले त केपीले जतिसुकै परिवर्तन गर्छु भने पनि त्यो सम्भव हुँदैन प्रचण्डजीले जतिसुकै परिवर्तन गर्छु भने पनि त्यो सम्भव बन्दैन मोहन विक्रमजीले जतिसुकै परिवर्तन गर्छु भने पनि सीपीजीले जतिसुकै गर्छु भने पनि या तपाईको हाम्रो भक्तपुरमा हुनुहुन्छ नि के अरे नारायणमान विजुक्षजीले मधुर किसान पार्टी जतिसुकै गर्छु भने त्यो सम्भव बन्दैन किन बन्दैन प्रश्न चाहिँ नैतिक आधार आएर हामी त्यो भित्र प्रवेश गर्यौं भने राष्ट्रिय सभा गृहमा घाँटी मिलाएर शान्तिपूर्ण राजनीतिमा यही संविधान भित्र आए भने होइन यो सरकारसँग सम्झौता गर्नु भनेको के भनेको थियो होइन त्यो भने हैन हामीले सम्झौता त्यो तपाईले त्यो प्रसङ्गबारे हामी कुरा गरौँला हैन त्यो भइसकेपछि हामी संसदीय व्यवस्थाभित्र प्रवेश गरिसकेपछि त्यो व्यवस्थालाई बदल्न सम्भव छैन हुन्छ के त त्यहाँ संघर्ष हुन्छ कि हुँदैन भने हुन्छ फेरि तर त्यो संघर्षले के गर्छ भने त्यही व्यवस्थालाई संस्थागत गर्नको लागि मद्दत गर्छ त्यसका गल्ती कमजोरीहरू त्यसका चाहिँ यताउता सारा यो संविधान मान्दैनौ यो व्यवस्था मान्दैनौ यो निर्वाचन प्रणाली मान्दैनौ यो शासकीय स्वरूप मान्दैनौ यो चुनावमा जान्नौ भन्नुस् न त अनि किन द्वैत कुरा गर्ने त्यो त त्यही त भन्नु हामी भन्नु भएन हामीले भन्यौं हाम्रो पार्टी त्यहाँ जाँदैन विरोधीहरूलाई मत हाल भन्नुभयो अब एमसीसी विरोधीहरूलाई राष्ट्रघातको विरोध राष्ट्रघातीहरूका विरुद्धमा हैन देशको पक्षमा बोल्नेहरू जनपक्षीयहरूलाई भोट हाल्न सकिन्छ भनेर हामीले जनतालाई अपिल गर्ने कुरा गर्यौं त्यो चाहिँ बैठकबाट
हो त्यो बैठक 12औं समिति अब केन्द्रीय त्यहाँबाट समितिको अगाडि बैठक। जाउँ है। अब जहाँसम्म तपाईँले त्यो बैठकपछि के घटना घट्यो म सोध्छु ल। हजुर सबभन्दा पहिलो कुरो त तपाईँको पार्टीको प्रवक्ताको नाम एकचोटि भनिदिनुहोस् त। तपाईँले जानिराख्नु भएको छ भन्नै परेन त तपाईँ भनिदिनुहोस् न। जानिराख्नु भएको छ भन्नु परेन त। ठिक छ मैले बुझिहालेँ, जनताले पनि बुझ्छन्। हाम्रो पार्टीको प्रकाण्डजी भन्नु उहाँ निर्वाचन आयोगमा चिया बिस्कुट खान जानुभयो? होइन, चिया बिस्कुट खानु भन्दा पनि निर्वाचन आयोगमा जानुभयो, महासचिवले जानको निम्ति भनेर भन्नुभयो, उहाँलाई पठाउनु भयो। तपाईँ सचिवालय सदस्य हो। मलाई भने अनुसार उहाँले के भन्नुभयो त्यहाँ भन्दाखेरि, मलाई भनेअनुसार है, हामीले सचिवालयको बैठक बस्यौँ, मलाई भनेअनुसार रिपोर्ट गरेअनुसार महासचिव हामी 2 जना सचिवालय सदस्यलाई सुदर्शनजीलाई रिपोर्ट गरे अनुसार उहाँले चाहिँ नामावलीमा चाहिँ अद्यावधि गर्न चाहिँ समय मिल्छ भने त्यो नामावलीमा अद्यावधि गरौँ भन्नको निम्ति उहाँ चाहिँ त्यहाँ जानुभयो। उहाँ त्यो भन्न जाने हजुर तपाईँको पार्टीको बैठकको निर्णय हो? निर्णय चाहिँ होइन। उहाँले गरेको चिज तपाईँको पार्टीको निर्णयसँग मिल्छ? मिल्दैन, त्यो कुरा चाहिँ मिल्दैन। उहाँले तपाईँहरूले कारवाही गर्नुभयो? अब त्यो बारेमा त हामी पार्टीभित्र छलफल गर्छौँ। कहिले चुनाव सकिएपछि? अनि त्यो कहिले हुन्छ त्यो त महासचिवले बैठक बोलाउनु होला होइन, त्यसपछि त्यो कुराहरू छलफल हुन्छ। त्यो जो कुराहरू महासचिव विप्लवको कुरा गर्नुभयो? हजुर, उहाँले त उम्मेदवार उठाएर उहाँ त चुनाव उपयोग गर्ने पक्षमा। अहिले त महासचिव विप्लव नै हुनुहुन्छ नि त। त्यस त उहाँले के गर्नुभयो भन्ने कुरो त्यो पनि छलफल हुन्छ नि त पार्टीभित्र, त्यो पनि छलफल हुन्छ। किनभने केन्द्रीय समितिको निर्णय भनेको चाहिँ चुनावमा नजाने भन्ने हो। अब महासचिव चाहिँ चुनावमा जानुभएको छ भनेर तपाईँले भन्नुभएपछि महासचिवबाट प्रताप पाएर अहिले रोल्पामा नेकपा माओवादी होइन, हिजोको आज नेकपा पार्टीको नाम चाहिँ नेकपा, विप्लव नेतृत्वको त्यो पार्टी चुनावमा गएको छ भन्ने जानकारी छैन। महासचिवले सार्वजनिक रूपमा भने त मैले थाहा पाएको छैन। भित्र प्रशिक्षणहरूमा भन्नुभयो भन्ने कुराहरू चाहिँ मैले सुनेको छु होइन, त्यो कुरा चाहिँ सुनेको छु। तर सार्वजनिक रूपमा उहाँले चुनावमा जाने भन्नुभएको छैन। उहाँले चाहिँ के भन्नुभएको छ, केन्द्रीय समितिको निर्णयलाई लागू गरौँ भन्नुभएको छ उहाँले चाहिँ। मेरो जानकारीमा भएसम्म भन्नुहोस् न। मैले जानकारी महासचिवकै नाममा तपाईँले विज्ञप्ति निकाल्न किन नसके? होइन, मैले त अब केन्द्रीय समितिको निर्णयलाई अथेन्टिकेसन गर्ने काम त महासचिवको हस्ताक्षर भएको राम्रो थियो। नै त्यो ठिकै हो। तर यस्तो छ, तपाईँले भनेको कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि, जस्तो प्रवक्ता भनेको के हो भन्दाखेरि, प्रवक्ता भनेको महासचिवको एक्सटेन्डेड एउटा चाहिँ अर्थात् विस्तारित रूप हो, काम हो प्रवक्ताको काम। प्रवक्ताले जे गर्छ त्यो महासचिवको काम हुन्छ। त्यसो गर्दाखेरि प्रवक्ताले जस्तो तपाईँले भने जस्तो मैले सञ्चार माध्यमहरूमा तपाईँहरूकै सञ्चार माध्यमबाट मैले के सुने भने चुनाव दर्ता के पार्टी दर्ता गर्न आएको भन्ने कुरा त्यहाँ सुनियो। यद्यपि उहाँले भन्दाखेरि त्यो कुरा गर्नुभएको थियो मिटिङमा होइन। अनि उहाँ चाहिँ के छ नि, अब चुनाव प्रचार गर्नै निस्कनु भयो भनेर चाहिँ अब जिल्लातिर गएको भन्ने कुराहरू पनि आयो। त्यसो गर्दाखेरि त्यो कुरा त महासचिवले गरेको हुन्छ, प्रवक्ताले गरेको भए पनि प्रशिक्षणमा यो चुनावलाई हामीले उपयोग गर्ने हो स्वतन्त्र हैसियतमा, किनभने निर्वाचन आयोगमा हामी दर्ता छैनौँ होइन। हामीले जनतासँग जोडिनका लागि, जनताका काम गर्नका लागि पनि चुनावमा जानुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यही अनुसार रोल्पामा उम्मेदवारहरू उठाएका छन्, विभिन्न ठाउँमा उम्मेदवार उठाएका छन्, उनीहरू स्वतन्त्र हैसियतमा छन्। त्यो कुरा आइसकेपछि अब यो कुरा त के भयो त भने, यो चुनावमा त महासचिव र प्रवक्ताको पनि इन्भल्भ भयो। पार्टीको केन्द्रीय समितिको निर्णय चुनावमा नजाने भन्ने हुने, महासचिव पार्टीको सर्वोच्च निकाय भनेको महासचिव हो, जसले गरेको काम चाहिँ के, जसले जो काम गरेको छ भनौँ न, यो प्रवक्ताबाट जो भइरहेको छ त्यसले के बताउने भयो त भने, केन्द्रीय समितिको निर्णय चाहिँ उल्लङ्घन भएको देखिने भएपछि मैले चाहिँ वक्तव्यद्वारा यदि कुनै कमरेडलाई पार्टीको निर्णयको बारेमा जानकारी छैन भने त्यसको न्यूनतम मूल्य, न्यूनतम मान्यता भनेको केन्द्रीय समिति र जिल्ला समितिको सदस्यहरू चाहिँ के छ चुनावमा नजाने हुन्छ। यदि त्यस्तो खालको चाहिँ अज्ञानतावश भएको छ भने यो चाहिँ फिर्ता गर्ने बेलामा पार्टीको नीति अनुसार चाहिँ तपाईँहरूले गर्नुहोला भनेर। तपाईँको विज्ञप्तिपछि तपाईँको पार्टी चाहिँ आधिकारिक रूपमा फुट्या छैन, पार्टी फुट्या छैन। तपाईँले महासचिवको निर्देशनमा निकाल्नु भएको विज्ञप्ति महासचिव नै यो चुनावमा भएको देखिएपछि, प्रवक्ता मार्फत महासचिव नै चुनावमा भएको देखिएपछि मैले निकालेको। अनि पार्टी फुटेन त? महासचिवको निर्देशन बिना एउटा सचिवालय सदस्यले पार्टीको लेटर प्याड प्रयोग गरेर पार्टीकै हैसियतमा विज्ञप्ति निकाल्न मिल्छ? कम्युनिस्ट पार्टीमा त्यो पनि मिल्छ कि? कम्युनिस्ट पार्टी भने अराजकहरूको गुट हो। क्रिटिकल टाइममा चाहिँ मिल्छ। यस्तो क्रिटिकल टाइममा जहाँ चाहिँ के छ नि, धर्म सङ्कट भन्छ नि,
धर्म सङ्कट भनिन्छ तपाईँले नमान्ने धर्म सङ्कट भनिन्छ नि जहाँ त्यस्तो खालको क्रिटिकल टाइममा जहाँ चाहिँ महासचिवले निकाल्न नसक्ने स्थिति पैदा भएको स्थिति महासचिवले निकाल्न किन नसक्ने किनभने उहाँ प्रवक्ताले जुन गरिराख्नु भएको छ त्यसको त्यो प्रवक्ताको जुन गतिविधि छ भनौँ न उहाँको चाहिँ जो व्यवहार भइरहेछ त्यसले के गर्छ भने महासचिवको सहभागिता भन्ने देखाउँछ त्यसले त्यो कारणले महासचिवलाई चाहिँ यो गर्न गाह्रो पर्ने हुन्छ त्यो स्थितिमा चाहिँ मैले गर्दा त्यो महासचिवको फेस सेभिङ गर्ने यो फेस सेभिङ त नबनाऊ त्यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरा आजको दिनमा चाहिँ तपाईँको पार्टीका 4 जना ठुला नेता हजुर प्रकाण्ड र विप्लव एकतिर हुनुहुन्छ तपाईँ र सुदर्शन एकतिर हुन्छ मान्दा भयो माने यो उसको विचारका हिसाबले भनौँ न अहिलेको यो चुनावी छलफल बहसका हिसाबले त त्यो त बन्यो त्यो बन्या छ अहिले तपाईँहरू त्यो आर्थिक घोटाला गर्नेहरू एकतिर पार्टीको विचार बोक्नेहरू एकतिर यस्तो चाहिँ बाहिर जुन छताछुल्ला बाहिर होइन तपाईँको विज्ञप्ति तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकको निर्णयमा 50 लाख रुपियाँदेखि लिएर पैसा लिएर भाग्नेसम्मको फलानो व्यक्तिसँग पैसा म व्यक्तिको नाम लिन चाहन्न उनीसँग तत्काल पैसा उठाउनु भन्नेसम्मको तपाईँको पार्टी त पार्टी हो कि गाउँतिरको हिजो ब्याजमा पैसा लगाउने मुखिया हो भन्ने कुरै टुङ्गो लागेन नि तपाईँले यो प्रश्न उठाइहाल्नुभयो होइन यसको बारेमा मैले जानकारी भएको विषयमा तपाईँलाई भन्छु 50 लाख सुदर्शनले उठाएको होइन उहाँले चाहिँ राखेको भन्ने कुरा उहाँले भन्नुभयो त्यो कुरा सबै सेन्ट्रल कमिटीको सदस्यहरूलाई थाहा छ त्यो त्यही भन्नुभयो शब्द लेख्नु भएको छ होटल अन्नपूर्णबाट आएको पैसा त्यो कसले तर उहाँले उठाएको होइन भन्ने कुरा त प्रश्न भएको छ तपाईँहरू त होटल होइन तपाईँहरू त राजनीतिक दल हो कि उठौती फिरौती गर्ने मान्छे हो भन्ने कुरा त अब त त्यो बारेमा किन नगर्ने मैले त्यो बारेमा त अब धेरै चर्चा नगरौँ यहाँ किन नगर्ने त्यो 50 लाख रुपियाँ त्यो 50 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई जागिर खाएको पेन्सन हो त्यो कुरा अहिले हेर्न नगरौँ किनभने त्यो कुरा हाम्रो भित्र भइसकेको छ त्यो 50 लाख त्यो बारेमा चाहिँ के छ त्यो 50 लाख रुपियाँ चाहिँ जागिरको पेन्सन हो घर बेचेको पैसा त्यो होइन त्यो कुरा चाहिँ होइन त्यो विषयमा चाहिँ पैसा कतिसँग उठाउनुहुन्छ नदिएसी त बजाइदिनुहुन्छ होला हैन त्यो कुरा चाहिँ होइन हाम्रोबाट त्यस्तो भएको छैन होइन तर त्यो आक्षेप जुन प्रकारको आइरहेको छ आक्षेप होइन भने पार्टीको आधिकारिक वक्तव्यको कुरा गर्दैछु म पार्टीको आधिकारिक वक्तव्य निर्णयमा आएको छैन त्यस्तो छैन तपाईहरुले निर्णय त्यो बाहिर चाहिँ चर्चा गरेका छन् फेसबुकमा चर्चा भएको कुरा हुन्थ्यो नि हिलो छ्याप्ने कुराहरू भएका छन् त्यसमा हैन होटल अन्नपूर्णबाट आएको 4 करोड भन्ने शब्द चाहिँ त्यो कुरा त कसले लेख्यो त्यसलाई थाहा होला या कसले चाहिँ किचन लिक गरेछ त्यसलाई थाहा होला त्यो कुरा हैन अहिले चाहिँ तपाईको भन्नुस् त्यो कुराहरू चाहिँ त्यो होइन भन्ने कुरा नै त्यो स्पष्ट भएको छ पैसा लिनु भयो होइन पैसा लिएको चाहिँ सुदर्शनले लिएको चाहिँ होइन पैसा चाहिँ लिनु भयो कि हैन त्यो कुरा पनि हामी भित्र छलफल गर्छौँ त्यो खास कुरा के हो त्यसको बारेमा मलाई त्यो 4 करोड 5 करोड 50 लाख के हो मलाई जानकारी छैन त्यो विषयमा हैन मैले त उही सुनेको कुराहरू चाहिँ गर्ने कुरा हो तपाईसँग अहिले कुरा गर्दा भूमिगत पार्टी भनेर तपाईहरुसँग जनताको अपेक्षा थियो के थियो ठीक हो सही कुरा धर्मेनजी हो तपाईहरु जस्ता नेताहरु जब माओवादी संसदीय भाषमा गयो हैन त्यस पछाडी पनि मानिसहरुको अपेक्षा तपाईहरु फुट्दै एउटा ठाउँमा जानुभयो हैन हामी वैज्ञानिक समाजवादमा जान्छौं ठीक हो हैन हामी जनमत संग्रह मार्फत अहिलेका विषयहरुको टुङ्गो लगाउँछौं भन्दै गर्दा मान्छेहरुको अपेक्षा थियो तर पछिल्लो दिनमा तपाईहरुको जे चीज देख्यो नि तपाईहरु त यो शब्दलाई तपाईका कार्यकर्ताले समर्थकले मलाई धम्की पनि देलान् म किन चिन्ता गर्नु तर तपाईहरु त ठीक हो म तपाईलाई उठौती गर्ने यत्रो ठुलो नेतालाई अगाडि राखेर नभन्न पाए हुन्थ्यो हैन ठीक हो भूमिगत आपराधिक समूह जस्तो हेर्नुस् त तर म तपाईलाई यति मात्रै भन्न सक्छु त्यो जनताको अपेक्षालाई मर्न चाहिँ हामी दिदैनौं त्यसलाई चाहिँ विसर्जन हुन दिदैनौं ओइलाउन चाहिँ दिदैनौं त्यो कुरा म तपाईलाई चाहिँ राम्रोसँग चाहिँ के छैन तपाई मार्फत तपाईकै नेताले प्रतिष्ठित यो चाहिँ सञ्चार माध्यम मार्फत म के भन्छु भने हामी त्यो मर्न चाहिँ दिदैनौं तपाईकै नेताले तपाईको पार्टी महासचिवले घरै घर बनाउनु भएको छ सम्पत्ति कमाउनतिर लाग्नुभयो यो आरोपसम्म पुगेपछि त पुष्टि गर्न परेन त्यो बारेमा पनि अहिले हामी त्यति भनिहाल्नु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन किनभने घर त सबैले चाहिन्छ हैन हामी सबै जनताको घर बनाउनु पर्छ भन्ने भएपछि महासचिव घरमा बस्न नहुने या हामी चाहिँ घरमा बस्न नहुने भन्ने त हुँदैन घर त अब सधैँभरि झोपडीमा बस्ने गोठमै बस्ने भन्ने पनि हुँदैन परिवेशका कुराहरू हुन्छन् तिनी हैन तर कुरा के हो भने जुन आशयका साथ तपाईले भन्नुभएको छ त्यो बारेमा त हामी छलफल गर्छौं तपाईको पार्टीको नेताले एउटा राष्ट्रिय सञ्चार माध्यममै गएर बोलेको विप्लवलाई हामीले एउटा घर पाए पुग्छ भनेको उहाँ घरै घर बनाउन लाग्नुभयो भनेर भने त्यो बारेमा त मलाई त्यति धेरै सम्पत्ति थुपारेर बस्नु भएको छ त्यो त अब के कुन सन्दर्भमा के सन्दर्भमा कुरा गर्नुभयो त्यो मलाई जानकारी भएन र म त्यो घरै घर भन्नेमा पनि छैन म यति भन्छु कि मान्छेलाई घर चाहिन्छ
घरमा बस्नुपर्छ। हामी सधैँ मान्छे झोपडीमा बस्दैन, परिवेशले चाहिँ हामी ओडारमा पनि बस्थ्यौँ। हाम्रा पुर्खाहरू आजभन्दा 25,000 वर्ष अगाडि ओडारमा बस्थे। त्यस पछाडिको चाहिँ 20,000 भन्दा पहिले चाहिँ के अरे उसका रुखका बोक्रा लगाएर हिँड्थे होइन। 15,000 वर्ष पहिले चाहिँ पातका चाहिँ स्याउला उनेर चाहिँ के छ भने लात छोपेर हिँड्थे। अहिले हामी सुट प्यान्ट गर्छ। त्यसो गर्दाखेरि मान्छे घरमा बस्नु अहिले तपाईँ टाई लगाएर हिँड्नु भएको छ होइन। त्यो चाहिँ अहिले कोट लगाएर हिँड्नु भएको छ, किनभने अहिले हाम्रो कति 25-30 वर्ष 1000 वर्ष अगाडिदेखि अहिलेसम्म आउँदा धेरै चेन्ज भएको छ नि त। त्यसो गर्दाखेरि मान्छे चाहिँ उसमा बस्नुहुन्न। तर तपाईँ कम्युनिस्टहरू तपाईँहरू रूपान्तरण गर्छौँ भनेर हिँडेकाहरू, तपाईँहरू हिजो हुँदा खानेको कुरा गर्नुपर्छ, हुने खानेको होइन भन्नेहरू होइन। एउटा कार्यकर्ता 78 लाख रुपियाँ लिएर भाग्दो रहेछ, एउटा होटलसँग 4 करोड लिनुहुँदो रहेछ, 50 लाख राख्न दिएको पैसा चुइएर हराउँदो रहेछ, अनि त्यो विषय सार्वजनिक रूपमा बाहिर आउँदो रहेछ। अब तपाईँहरू राजनीतिक दलको हैसियतमा रहने ठाउँ कहाँ रह्यो त? होइन, हामी त राजनीतिक त्यो बारेमा मलाई जानकारी छैन है। हेर्नु त्यो पनि तपाईँको त्यो बैठकमा तपाईँ हुनुहुन्न थियो? त्यो किनभने त्यो बैठकमा त मैले सुने होइन, जुन प्रश्न तपाईँले यहाँ गर्नुभयो त्यो बाहिर पनि आयो। त्यो कुराहरू 77 लाख तपाईँको कार्यकर्ताको नाम लिन चाहन्न, किन उहाँले कसले देख्यो त 77 लाख, अनि 77 लाख देख्नेले कति गरे होला होइन। यो त जति कोट्या त्यति गनाउने भावनाले नि त्यो विषय त्यो हामी चाहिँ गर्ने ठाउँमा गरौँला। त्यो जहाँ सफा गर्नुपर्ने होइन, बच्चाको तपाईँको सफा गर्दाखेरि नि आफ्नो नानी त आफ्नै हुन्छ, सफा गर्दाखेरि पानी नहालिकन त्यत्तिकै कुट्याउन थाल्यो भने गनाउँछ नि, त्यस्तै कुरा हुन्छ यो जस्तो लाग्छ क्या अहिले। त्यसलाई पानी हालौँला हामी चाहिँ र भनौँला कि यहाँ सब तपाईँको पार्टी महासचिवसँगको अन्तर्वार्तामा उहाँले भनेको कुरा अहिले पनि सम्झना छ क्या होइन। कतिपय मानिसहरूले पैसा उठाए, पार्टीलाई बदनाम गरे, हामी यो गर्न चाहन्नौँ भन्नुहुन्थ्यो। तर तपाईँहरूले त पैसाको भण्डारै बनाइसक्नु भएको रहेछ। उद्योगी व्यापारी या पैसा भएका मान्छेलाई त त्यति धेरै रुवाउनु भएको रहेछ। त्यो होइन, त्यो कुरा होइन। उद्योगी व्यापारीहरूले म तपाईँलाई एउटा भन्छु, उद्योगी व्यापारीहरूले जुन क्रान्तिको निम्ति परिवर्तनको निम्ति पार्टीले गरोस् भनेर सहयोग गरेका थिए, त्यो आशामा कुठाराघात हुन्छ कि भन्ने मलाई चाहिँ चिन्ता चाहिँ त्यहाँ हो होइन। अहिले भएको छैन, मलाई चाहिँ चिन्ता चाहिँ त्यहाँ हो। मैले एउटा लेख पनि लेखेको छु, तपाईँले पढ्न पाउनुभयो कि पाउनु भएन। अस्ति एउटा लेख लेखेर हाम्रै सञ्चार माध्यम भनौँ न, हाम्रो पार्टीकै मुखपत्र जस्तो एउटा अनलाइनमा चाहिँ छापिएको छ, अरूले पनि छाप्नुभएको थियो, धेरै कपीहरू सेयर पनि भएको छन् त्यसका होइन। त्यसमा मैले के भनेको छु भने जसले विभिन्न प्रकारको सहयोग देशको परिवर्तनको निम्ति अपेक्षा गरेर गर्नुभएको थियो, ती अपेक्षाहरू कुठाराघात होलान् भन्ने त्रास चाहिँ मलाई छ अहिले। तर म तपाईँको सञ्चार माध्यम मार्फत म के कुरा चाहिँ प्रतिबद्ध हुन चाहन्छु भने त्यो कुठाराघात हुन दिइने होइन। तर त्यो अवस्था त कहाँ देखियो त? त्यो त आइहाल्छ। पार्टीको महासचिव, पार्टीको प्रवक्ता चुनावमा हाम्रो जस्तो पार्टी दुईटा नेता चुनावको विरोधमा केन्द्रीय समितिको निर्णय कार्यान्वयन हुने अवस्था छैन। अब केन्द्रीय समितिका नेताहरू एक ठाउँमा बस्ने अवस्था छैन। हुन्छ, एक ठाउँमा बस्ने हुन्छ, कार्यान्वयन हुने स्थिति पनि हुन्छ। त्यो जुन जुन ठाउँमा स्वतन्त्रका नाममा तपाईँहरूको केन्द्रीय स्तरकोदेखि जिल्ला स्तरका नेताहरू उठेका छन् नि, उनीहरूमाथि चाहिँ के हुन्छ? हामी छलफल गर्छौँ त्यसको बारेमा, के गर्ने भन्ने कुरो त पार्टीको बैठक बस्छ। तपाईँले राजीनामा दिनुहोस् भन्नुभएको छ, फिर्ता लिनुहोस् भन्नु? मैले फिर्ता लिनुहोस् भनेको छु। उहाँले फिर्ता लिनु, अनुशासन मान्नेहरूले फिर्ता लिनुहोस् भनेको छु मैले चाहिँ। त्यो वक्तव्यमा तपाईँ हेर्नुभयो भने जसले चाहिँ के छ नि यो पार्टीको नीतिभन्दा विपरीत हो भन्ने अनुभूति गर्छ, त्यसले चाहिँ फिर्ता लिनुहोस् भन्ने चाहिँ मैले त्यहाँ बहुत सचेतपूर्ण तरिकाले हरेक शब्दहरू तपाईँको विचार गरिकन लेखेको छु मैले चाहिँ। तर उहाँहरूले जितेर त्यहाँ जनताका पक्षमा काम गर्नुभयो भने तपाईँहरूकै पार्टीका लागि राम्रो होइन? राम्रो हुन्छ, राम्रो हुन्छ। तर त्यसले चाहिँ आमूल परिवर्तन गर्ने हुँदैन भन्ने मात्रै हो। र हामीले त्यो नगर्ने भने पनि त होइन नि त। हामीले त त्यसलाई बाटो त खोलेका छौँ नि। हाम्रो पार्टीको 12औं केन्द्रीय समितिको बैठकले पार्टीको सदस्य जानै हुँदैन त हामीले बनाएनौँ नि। जाँदाखेरि स्वतन्त्र हैसियतले जाने, पार्टीले चाहिँ के छ भन्दाखेरि भोट दिँदाखेरि यो व्यक्तिहरूलाई दिनुपर्छ भनेर मद्दत गर्नको लागि अपिल गर्ने, जाने मान्छे पनि उभिनु मात्रै जाने होइन कि जित्न पनि जाने भनेर भने हो नि त। हामीले जित्न पनि जाने, जाँदाखेरि पार्टीको नीतिलाई पनि जित्नको लागि पनि जाने भनेर भने हो। जित्न त जबरजस्ती पनि गर्न जान्नु भएको छ नि। अब जबरजस्ती त बाहिरको चाहिँ कुरा हो। हामीले चाहिँ वैचारिक हिसाबले, राजनैतिक हिसाबले एउटा चाहिँ जनतालाई कन्भिन्स गर्ने कुराले केले कन्भिन्स गर्छ होइन। अहिले त विकृति भएको कारणले चाहिँ मान्छेलाई कन्भिन्स गर्न त गाह्रै छ। तपाईँले जो भन्नुभयो नि जबरजस्ती पैसा
बल हुल हुज्जत नगरिकन अहिले बुथ क्याप्चर नगरिकन जित्न चाहिँ गाह्रो पर्छ। तपाईहरुसँग मान्छेले डराउँछन् होला भनेर त्यो नगरिकन जित्न चाहिँ गाह्रो पर्छ। तर हामीले त्यो नगर्ने, हामीले के विचारको कुरा गर्ने, दृष्टिकोणको कुरा गर्ने, राज्य प्रणालीको चाहिँ कुरा गर्ने र हामीले जितेपछि केही न केही हामी परिवर्तनको दिशामा जनतालाई अनुभूति गराउने कुरा गर्छौँ भन्ने कुरा त हामीले जनतालाई गर्ने गराउने पनि होइन। जस्तो भनौँ न, बजेट आएन भने बजेटको लागि लड्ने, जनतालाई लिएर चाहिँ के छैन जुल्नाएर जुलुस गर्ने, मन्त्रालयमा गर्ने, यस्ता खालको कुराहरू पनि त हुन्छन् त्यति बेला। यही चिज चाहिँ देशैभरि गर्न पाए के हुन्थ्यो कि देशभरि सङ्गठन नभएर रोल्पातिर मात्रै भाव हो यो? होइन, देशैभरि हुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि पार्टी चुनावमा नजाने भन्ने भएपछि पार्टीले देशैभरि गर्ने कुरा आएन। अनि स्वतन्त्र प्रकारका उम्मेदवारहरू जसले चाहिँ राष्ट्रघातको विरोध गर्छ भन्ने भएपछि त्यो प्रकारका उम्मेदवारहरू खोज्ने कुरा आयो। त्यसपछि पार्टीबाट चाहिँ जाने व्यक्ति स्वतन्त्र तरिकाले जाने भनेपछि त्यहाँ पनि एउटा प्रकारको अलिकति अवरोध त हुने भयो नि त। त्यो कारणले हाम्रो देशव्यापी नहुन सकेको कुरा त्यो, नत्र देशव्यापी हुन्थ्यो। हाम्रो गठबन्धन गर्ने कुरामा पनि उधार भएको देखियो, किनभने तपाईँहरूले नाम स्वतन्त्रको गरे पनि स्थिति त बुझिएकै छ, गठबन्धन दलसँग नै मिल्नु भएको छ। अनि कुरा जब एमसीसी विरोधीलाई मात्रै मत हाल्ने, जब पार्टी चाहिँ चुनावमा नजाने भनेपछि गठबन्धन त प्रश्नै आउने कुरा भएन, किनभने गठबन्धनको जरुरी भएन नि त। गठबन्धन गर्ने भइसक्यो भने रोल्पामा होइन, त्यो त व्यक्तिहरूले गरे होला नि, व्यक्तिगत कुरा भयो त्यो होइन। चुनावमा उठ्ने नै व्यक्ति हो, चुनावमा उठ्ने व्यक्ति हो, स्वतन्त्र तरिकाले गएको छ, स्वतन्त्र तरिकाले गरे होला। तर मान्छे सबैले चिन्छ विप्लव नेतृत्वको नेकपाका मान्छे। त्यो त ठिकै छ, चिन्ने कुरा त त्यही भएर भोट पनि हाल्छन् चाहिँ जनताले हाल्दाखेरि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सदस्य उठ्याछ भनेर पनि गर्लान् होइन। तर नीतिगत हिसाबले हामीले के भन्यौँ त, पार्टी चुनावमा नजाने भएपछि हामीले कसैसँग गठबन्धन गर्नुपर्ने कुरा पनि भएन। यो त नीतिमा त बस्नु पऱ्यो नि त, सबै नेताहरू बस्नु पऱ्यो, कार्यकर्ता बस्नु पऱ्यो। नीतिभन्दा बाहिर गयो भने जनताले हामीले विश्वास गर्दैन। तर मान्छेले अब कसरी बुझ्ने भन्ने कुरा कमेन्ट गर्छन्। हजुर, तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आयौँ भन्नुभयो, तपाईँले यो विषय मैले फेरि उब्काउन किन खोजेको? मैले अघि तपाईँले भन्नुभएको थियो हामी शान्तिपूर्ण राजनीतिमा आयौँ भने होइन, हामीले भने के भने हामी शान्तिपूर्ण राजनीतिमै छौँ, शान्तिपूर्ण तरिकाले यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। कहिलेसम्म हुनुहुन्थ्यो? एनसेलको टावर पड्काउँदा पनि शान्तिपूर्ण राजनीति हुनुहुन्थयो, मिक्लाजुङमा टिचरको हत्या गर्दा पनि त्यो कुरा चाहिँ होइन। हामी चाहिँ शान्तिपूर्ण तरिकाले नै पालिकामा पैसा तोकेर तपाईँहरूले चाहिँ चन्दा उठाउँदा त्यो कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ होइन। तपाईँले त्यसो कतिवटा पत्र चाहिन्छ तपाईँलाई? यो कुरा चाहिँ गर्नुभयो भने अरू कुराहरू चाहिँ त्यहाँ आउँछ होइन। हामीले भनेको कुरा के हो भने अरू कुराहरू त्यहाँ आउँछ, कसले के गरिरहेछ, कसले के गरिरहेछ, यी कुराहरू आउँछन्। मान्छेले तपाईँको कुन चाहिँ अरूले गलत गरे म किन गर्ने भन्ने नै त्यो कुरा होइन। हाम्रो त्यो कुरा होइन, त्यो जसले आरोप लगाइरहेछ नि यो आरोप तपाईँले त अरूका तपाईँले जुन आरोप बाहिरबाट मान्छे जस्तो एनसेलले के गर्यो, एनसेलले 72 अर्ब रुपियाँ नेपाल सरकारलाई दिनुपर्ने पैसा 72 मात्रै होइन 144 अर्ब। मैले एकजना सचिवसँग कुरा गरेँ होइन, एकजना सचिवले के भन्नुभयो, मन्त्रालयको सचिवले के भन्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि नेपालको कानुन बमोजिम त्यो यो विकास ऐन के छ त्यहाँ कानुन छ, त्यो कानुन कुन चाहिँ एउटा क्लज होला त्यो बमोजिम यदि कम्पनीले चाहिँ समयमा तिरेन भने त्यसको डबल तिर्ने त्यहाँ छ र त्यो प्रावधान नआएको छ। त्यसो भएपछि 72 अर्ब चाहिँ एनसेलले तिर्नुपर्ने, त्यसको डबल गर्दाखेरि 144 अर्ब तिर्नुपर्ने कम्पनीले तपाईँको चाहिँ मान्छेलाई पैसा बाँडेर अर्थात् जेसुकै गरेर मलाई मिना पाउनुपर्छ त्यतिकै त किनभने त्यसलाई जनताको तर्फबाट कारबाही गर्नुपर्छ। टावर पड्काउनु हुन्थ्यो र हुँदैन थियो? होइन, त्यो टावर पड्किँदा मरेको सर्वसाधारणको प्रश्न हो मेरो त। त्यो कुरा चाहिँ त्यो बारेमा त के छ भन्दाखेरि त्यो पार्टीको नीति पनि होइन, त्यो प्रष्ट भइसकेको छ, त्यो गरे पनि होइन, त्यसमा कमिट गरे पनि होइन, त्यो पनि होइन। त्यो कुरा त तपाईँलाई पनि राम्रो थाहा छ, तपाईँकै सञ्चार मिडियाले राम्रो तरिकाले त्यसको उजागर गरेको छ। तपाईँकै सायद मलाई लाग्छ तपाईँकै उस टेलिभिजनले होला या कुन चाहिँ उसमा के भनेको छ, त्यहाँको जनताको चाहिँ भर्बल पनि लिएको छ। यदि एनसेलले ठिक गरेको छ भन्ने प्रमाणित गर्नुभयो भने हामी तपाईँ यो कुराको चाहिँ माग गर्दैनौँ भन्ने चाहिँ जनताको भोइस छ त्यहाँ होइन। त्यो कुरा चाहिँ त्यस कारणले हामीले भनेको के हो भने यो देशमा संसदीय व्यवस्थाले नेपालको हित गर्न सक्दैन। नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविका यसको व्याख्या गर्न लगाउनु भने मलाई 10 घन्टा लाग्छ होइन। त अहिले त्यतातिर लगाउँ। संक्षेपमा भन्दाखेरि नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरूलाई समाधान गर्नको निम्ति नेपालको दलाल पुँजीवादी संसदीय व्यवस्थाले गर्न सक्दैन। यसलाई बदलौँ भने हामीले शान्तिपूर्ण तरिकाले भन्यौँ। तर यो भन्दाखेरि हामीमाथि दमन गरियो, दमन गरेर हामीलाई कहाँ पुर्याइयो त भन्दाखेरि प्रतिबन्धमा पुर्याइयो। अनि हामीलाई उल्टो आरोप के लगाइयो भन्दाखेरि
तपाईँको चाहिँ हिंसात्मक गर्यो भनेर चाहिँ आरोप लगाइयो। त्यो कुरा चाहिँ होइन। मैले त्यही भएर मैले तपाईँ मार्फत मन खोजेको पत्रकार साथीहरूलाई हामी सधैँभरि शान्तिपूर्ण राजनीतिमा छौँ। अहिले पनि तत्कालीन प्रधानमन्त्रीसँग सम्झौता, हजुर, एउटा विद्रोही शक्ति, एउटा राज्य शैलीमा तपाईँले जो सम्झौता गर्नुभयो नि, शैली हो, तर त्यही होइन तपाईँले भने चाहिँ होइन। त्यो त्यसमा सुन्नुहोस् है, त्यसमा के भनिएको छ त्यो सम्झौताको 1 नम्बर बुँदामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण संवाद र छलफलद्वारा, अर्थात् छलफल र संवाद यस्तै तलमाथिवाला शब्दहरू होइन, द्वारा समाधान गर्दै जान सहमत भएका छन् भनेर। यहाँ विद्रोही शक्ति नेपाल कम्युनिस्ट पार्टी भन्ने पनि छैन। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण संवाद र छलफलद्वारा या छलफल संवाद, त्यहाँ के छ शब्दहरू, समाधान गर्दै जान सहमत भएका छन् भनेपछि त यहाँ चाहिँ हतियार उठाएको, विद्रोह गरेको, अशान्ति बचाएको भन्ने छैन। त्यहाँ त के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी छ, नेपाल सरकार छ। अब यसमा थप कुरा के हो भन्दाखेरि नेपाल सरकारले नेपालमा राजनीतिक समस्या छैन भन्थ्यो पहिले, हामीसँग चाहिँ के छ भने राजनीतिक मुद्दा छैन, अब हाम्रो चाहिँ के छ राजनीतिक मुद्दा छैन, अब चाहिँ विकासको मूल फुट्छ, यो हुन्छ त्यो हुन्छ भनेर भनेको थियो। अब रावणले सुनको लिस्नो लगाएर स्वर्ग जाने बाटो बनाउँछौँ भने जस्तै यहाँ चाहिँ स्वर्ग जाने बाटो बन्छ भन्ने चाहिँ सबै नेताहरूको थियो। यो एउटा नेताको दुईटा नेताको होइन कि सबै संसदीय राजनीति गर्ने नेताहरूको चाहिँ कुरा त्यो थियो। हामीले के भन्यौँ भन्दाखेरि तपाईँले भनेको कुरा चाहिँ राम्रो कुरा हो, सुनको लिस्नो लगाएर स्वर्ग जाने बाटो बनाउने कुरा राम्रो कुरा हो, तर यो सम्भव छैन। त्यो गर्ने हो भने यो व्यवस्था बदल्नुपर्छ हामीले भनेको थियौँ। हामीलाई चाहिँ सुनको लिस्नो लगाउने मान्छेलाई अवरोध गर्ने भनेर हामीले प्रतिबन्ध लगाइयो। पछि चाहिँ सरकारले के कुरा महसुस गर्यो त भन्दाखेरि पार्टीले भनेको कुरा सही रहेछ, राजनीतिक समस्या छन्, हामीले सुन्नुपर्छ भनेर संसदीय व्यवस्था माथि नै रिभ्यू गर्न तयार भइहाल्यो। भयो नि त। राजनीतिक समस्या भनेको त संसदीय व्यवस्थाको कुरा रिभ्यूले भने सुन्नु भएको छैन। मैले यही संविधान माता उनीहरूलाई ल्याएँ, हिंसाबाट शान्ति उहाँले भन्नुभयो होला, तर सहमति पत्र त मन्त्रालयमै छ नि, प्रधानमन्त्रीकै मन्त्रालयमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूमा छुट्या छन्। तपाईँका झुटा मुद्दाहरू भन्नुहुन्छ तपाईँहरू, त्यो छन्, ठिकै हो, त्यो छन्, अहिले पनि बाँकी नै छन् होइन। सरकारले गर्छौँ पनि भनेकै छ, र त्यो हामीले जो मुद्दा छ त्यो मुद्दामा प्रवेश पनि गरेका छैन। नेपालको राजनीतिक समस्या समाधान गर्ने मुद्दामा अहिलेसम्म प्रवेश गरेको पनि छैन। त्यो त बेग्लै कुरा हो नि, त्यो कुरा त बेग्लै होला, त्यो के हो भन्ने कुरा त बेग्लै कुरा होला, तर सहमतिका हिसाबले कुरा गर्नुहुन्छ। प्रचण्डलाई भेट्नुभयो, माधव नेपाललाई भेट्नुभयो होइन, हो हामीले कार्यान्वयन भयो त? भएको छैन, त्यो भएको छैन। हाम्रो दबाब के छ भने त्यो कार्यान्वयन होस्। तपाईँहरू शक्ति हो भन्ने उहाँहरूले स्वीकार गरे भए त कार्यान्वयन गर्नुहुन्थ्यो नि। आफैले हस्ताक्षर गरेको सम्झौता कार्यान्वयन नगर्नु त तपाईँहरूलाई स्वीकार नगरे हो नि। अब त्यो कुरा चाहिँ उहाँहरूले आफैलाई स्वीकार गर्नुभएको छ कि छैन भन्नेमा जान्छ। त्यसो गर्दाखेरि यदि त्यसो भन्नुभएको छ उहाँहरूले, तपाईँहरूको खुट्टी छाम्नुभयो, परालको देख्नुभयो, छोडिदिनु भयो, त्यो कुरा हो भनेदेखि त यस्तो छ, हाम्रो पार्टीको खुट्टी छामेर्ने कुरा चाहिँ एउटा कुरा हो, देशको समस्याको खुट्टी छामेर त उहाँहरूलाई चाहिँ के छ भने गाह्रै पर्छ त्यो कुरा त। उहाँले त त्यो पनि थाम्नु पऱ्यो नि त। हाम्रो देशको समस्याले त के गर्छ भन्दाखेरि सुखले त बस्न दिँदैन नि। यसै त पार्टी चाउरिरहेको थियो, किन चाउरिस मरिच भन्दा होइन। अहिले त आफ्नै पिरोलेमा गयो, पार्टीको आकार र हैसियत के हो भन्ने कुरा जाँचकीको हातमा परेकै थिएन, त्यहाँ पनि तपाईँहरू विभाजनको दिशामा जानुभयो। त्यो कुरा त हामीले गरेका छैनौँ, पार्टी विभाजित चाहिँ हुँदैन। हाम्रो प्रयत्न चाहिँ के छ भने, हाम्रो प्रयत्न होइन, हामी चाहिँ के छ भने पार्टीलाई विभाजित नगरिकन पार्टीलाई सुधारेर लैजान्छौँ, पार्टीलाई रेक्टिफाई गर्छौँ, हामीले सुधार्छौँ होइन, राम्रो बनाउँछौँ पार्टीलाई। पार्टीका खराब पार्टीको केन्द्रीय समितिको निर्णय नमान्ने महासचिवकै नेतृत्वमा जाने हो चाहिँ त्यो कुरा चाहिँ हामी छलफल गर्छौँ नि त। त्यो त हाम्रो अगाडि त छ नि, हाम्रो पार्टी छ, केन्द्रीय समिति छ, केन्द्रीय समितिका सदस्यहरूले तपाईँको त्यत्रो चाहिँ के छ भने सदस्यहरूले मत जाहेर गरेको छ, त्यो सदस्य त छ नि त, जसले चिन्ताका साथ होइन देशको परिवर्तन, देशको भविष्यलाई दिमागमा राखेर, छातीमा राखेर बहस गरेको छ, छलफल गरेको छ। त्यो कुराहरू त हाम्रो बैठकमा होला नि त। एउटा राजनीतिक दललाई चुनावमा नगइकन आजको विश्वमा देश बदल्ने कुरा कति सहज छ? एउटा राजनीतिक दललाई चुनावमा नगइकन नेतृत्व छान्ने चाहिँ सम्भव बन्दैन, तर यस्तो व्यवस्थाभित्र चुनाव हुने चुनावले चाहिँ नेतृत्व चाहिँ दिन सक्दैन। तपाईँले खोजेको व्यवस्था चाहिँ कस्तो? उत्तर कोरिया वैज्ञानिक समाजवाद हामीले खोजेको चाहिँ के छैन, वैज्ञानिक के हुन्छ त्यसमा?
त्यसमा अब तपाईँले त्यो बारेमा छलफल गर्ने होइन मलाई 1 2 3 4 5 मा भन्नुस् तपाईँको महासचिवले पनि यो प्रश्न सोधेको थिए मैले गोलमठुल जवाफ दिनुभयो तपाईँ पनि त्यही गर्नुहुन्छ होला स्वाधीनता प्राप्त हुन्छ समृद्धि प्राप्त हुन्छ राजनीतिक गतिशीलता प्राप्त हुन्छ राजनीतिक स्थिरता पैदा हुन्छ सामाजिक गतिशीलता प्राप्त गर्छ वैज्ञानिक समाज त्यसको लागि कार्यक्रम के हो त्यसको लागि कार्यक्रम त पहिलो कुरा चाहिँ राज्य सत्ता प्राप्त गर्नु पर्यो तपाईहरुले जनताले प्राप्त गर्नु जनताको हातमा आउनु पर्यो हैन जनताले त 46 सालमा नि त्यही भनेको हो हैन हो 62 63 मा नि त्यही भनेको हो अहिले पनि त्यही भनेको छ हो जति जतिले राज्य सत्तामा लैयो धेरै हुँदा तिनका छोरीले टिकट पाए तिनका श्रीमतीले टिकट पाए भएन छोराले पाए नभए प्रेमिकाले काहीँ नियुक्ति पाए त्योभन्दा बढी चाहिँ के भयो बाछेन त्यसमा त मेरो सहमति छ तपाईले भन्नुभएको कुरामा मेरो सहमति छ तपाईले चाहिँ किन विश्वास गरे राज्य सत्ता त्यस कारणले यो राज्य सत्ता बदल्नुपर्छ भन्ने हाम्रो कुरा हो हैन हिजो नि त्यही भनेर बदले हैन पञ्चायत त्यो त तपाईले भोलि पनि भन्नुपर्छ जहिलेसम्म यो बदलिदैन नि जहिलेसम्म जनताको हातमा शासन व्यवस्था जाँदैन सत्ताको प्रश्न जनताको हातमा जाँदैन त्यो तबसम्म यो कुरा त उठिराख्छ त्यो भनिराख्नु पर्ने हुन्छ त्यो मैले तपाईलाई सोध्दैछु कुन जनता मरेका त धर्मभक्त थिए हैन सत्ता त बीपी या त्रिभुवनको हातमा गयो मरेका त अरू जनताका छोराछोरी थिए सत्ता त तपाईँ गिरिजाप्रसाद कोइराला मदन भण्डारी या तपाईँ बाबुराम भट्टराईहरूको हातमा गयो फेरि पनि मरेका त 62 63 मा ती अरू नागरिकहरू थिए सेतुबिकाहरू थिए हैन या तपाईहरुले भन्ने जनयुद्धका नाममा मरेका पनि जनताका चचेरी थिए सत्ता त प्रचण्ड शेरबहादुर याहरू कसैका ठाउँमा गए जनताको किनभने शासन व्यवस्था बदलिएन नि त नेपालमा राज्य प्रणाली बदलिएन उत्पादन सम्बन्ध बदलिएन राजनीतिक प्रणाली बदलिएन अलिकति गणतन्त्र त आयो जस्तो 10 वर्षको जनयुद्धले नेपालमा गणतन्त्र आयो धर्मनिरपेक्षता पनि भयो तपाईले भने सही हो त्यसमा मेरो सहमति छ हैन नाममा आयो त्यो त भयो तर यहाँको आर्थिक उत्पादन पद्धति भन्छ भने उत्पादन सम्बन्ध भन्छ उत्पादन सम्बन्ध बदलिएन राज्यको स्वरूप चाहिँ के छैन बदलिएन दलाल हिजो चाहिँ सामन्तको हातमा थियो राज्य प्रणाली अर्ध टाइपको थियो तर अहिले पूर्ण रूपले दलाल पुँजीपतिको हातमा गयो जनताको हातमा गएन हो तपाईले भन्न सक्नुहुन्छ अहिले बाहिर जसरी हल्ला गरिन्छ नि जनताले भोट हालेको मान्छे त हुन् भनेर भन्छ ठिक छ जनताले भोट हाल्छ तर कसको प्रतिनिधिले हाल्छ त्यसले भन्दाखेरि एकाधिकार पुँजीपति वर्गको दलाल पुँजीपति वर्गलाई चाहिँ भोट हाल्छ जनताले त्यो राज्य प्रणालीले त्यो गर्छ हैन त्यसो भइसकेपछि हामीलाई यस्तो प्रकारको व्यवस्था चाहियो जुन जनताले भोट हालेर निर्वाचित गर्छ नि त्यसले आफ्नो नेता त्यसले चाहिँ गरोस् भोट हालोस् एकाधिकार पुँजीपति वर्गको दलाल पुँजीपति निर्वाचित हुने स्थितिको अन्त्य गरोस् त्यो प्रकारको व्यवस्था कति बेला हुन्छ वैज्ञानिक समाजवाद अहिलेको दलाल सोध्न खोजेको 52 साल फागुन 1 गते बाट 63 सालको असारसम्म जाँदाखेरिमा या अझ मङ्सिर 5 भनौँ हैन त्यहाँसम्म जाँदाखेरिमा तपाईहरुले प्रचण्ड या बाबुराम हैन या मोहन वैद्य या धर्मेन्द्र बास्तोला तपाईहरुको हातमा सत्ता आएपछि चाहिँ यो मुलुकमा समाजवाद पनि आउँछ जनवाद पनि आउँछ हैन मुलुकको कायापलट हुन्छ भने हैन त्यसैको नाममा 17000 मान्छे मरेर मार्ने खेल खेले हैन खेलको कुरा हैन त्यो एउटा महान तपाईको चाहिँ बलिदान थियो त्यो तपाईले बलिदान हो भने त्यो परिवारको कुरा गर्नुस् जस्तो भन्नुस् न तपाईको अहिले गणतन्त्र जो आएको छ धर्मनिरपेक्षता जो आएको छ समानुपातिक कुराहरू जो आएका छन् महिलाहरूको प्रतिनिधित्व तर तपाईकै भाषामा यति हुँदा पनि सत्ता त दलाल पुँजीवादको हातमा पुँजीपतिको यो जो राजनीतिक उपलब्धिहरू आए त्यो वीरता त्यो बलिदानबाट आयो त्यसलाई चाहिँ हामीले अन्डरमाइन गर्नु हुँदैन त्यसलाई चाहिँ कमजोर भन्न या त्यसलाई चाहिँ तपाईको अन्डरमाइन नगरौँला तर त्यो सबै चिज आउँदा मलाई चाहिँ के आयो चित्रित गर्नु हुँदैन मलाई चाहिँ के आयो मेरो चप्पलको ठीक छ म त भन्दै ठिक हो अहिले हाम्रो सङ्घर्ष त्यसैमा हो यो त भयो तर जनताले परिवर्तन प्राप्त गर्ने जो प्र्याक्टिकली परिवर्तन प्राप्ति गर्ने जो आर्थिक सम्बन्धमा परिवर्तन हुनु पर्थ्यो त्यो भएन आर्थिक सम्बन्धमा परिवर्तन हुने भएन भन्दाखेरि चाहिँ भयो तर के भयो भने सामन्तको हातमा आदि चाहिँ दलाल पुँजीपतिको हातमा थियो कहिलेसम्म संवैधानिक राजतन्त्र बहुदलीय प्रणाली जो थियो त्यो बेलामा के थियो भने आदि सामन्तको हातमा राज्य प्रणाली थियो आदि चाहिँ दलाल पुँजीको हातमा थियो तर के भयो भन्दाखेरि गणतन्त्र आइसकेपछि सम्पूर्ण सत्ता दलाल पुँजीपतिको हातमा गयो हैन जानुपर्ने कहाँ थियो सम्पूर्ण सत्ता जनताको हातमा जानु पर्थ्यो त्यसमै त गणतन्त्र पनि त जनताको लागि राम्रो भएन त्यो होइन
गणतन्त्र हो हामीले जनताको जनवादी हातमा जानुपर्ने गणतन्त्र चिज, हामी चाहियो। जनताको हातमा गणतन्त्र एक जानुपर्ने कदम चिज दलाल एक कदम पुँजीपतिको विकास हातमा भएको गएपछाडि त्यो कसरी राजतन्त्र भन्दा गणतन्त्र एक कदम विकास भएको हो। जस्तो यदि गणतन्त्र हुँदैन थियो भने तपाईँसँग मैले यसरी छलफल गर्न पाउँदैन थिएँ, किनभने हामी त गरेका थिएन। म त पञ्चायतका विरुद्ध सङ्घर्ष गरेँ, अगाडि पनि छलफल गर्न पञ्चायतका विरुद्धमा हामीले हामीले खास गरी सङ्घर्ष गऱ्यौँ। ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पाइँदैन थियो। त्यसपछि आएर चाहिँ बहुदलीय कालमा चाहिँ 46 सालको आन्दोलनमा हामीले चाहिँ लिड गऱ्यौँ। 46 साल पछाडिको व्यवस्थामा चाहिँ हामीले छलफल गऱ्यौँ, पार्टी बनायौँ। त्यसपछि हामी अहिले गर्दैछौँ। हामीलाई चाहिँ सबै अनुभवहरू छन्, इतिहासका कुराहरू पनि छन्। सिधा सोधेको चाहिँ त्यो वैज्ञानिक समाजवाद भन्ने जुन तपाईँको प्रस्थान बिन्दु छ नि, त्यहाँ जान चाहिँ कहाँको बस चढ्नुपर्छ कि केपी ओलीको पानी जहाज या रेल चढ्नुपर्छ, कहाँ होइन? चढ्छ? त्यसको निम्ति तपाईँको चाहिँ जनता एकचोटि उठ्नुपर्छ र नेपालको दलाल पुँजीवाद जो छ यसको बारेमा त लामो विश्लेषण गर्नुपर्छ होइन। दलाल पुँजीवादी उत्पादन सम्बन्ध नेपालमा जो छ त्यसको अन्त्य गरेर राष्ट्रिय पुँजीको विकास गर्ने, जनताको सम्पत्तिमाथिको अधिकार सुनिश्चित गर्ने राज्यद्वारा, र राज्यले हरेक नागरिकको घाँस बास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी प्रत्याभूत गर्ने यो प्रकारको राज्य प्रणाली र राष्ट्रिय सुरक्षा गर्ने यो प्रकारको राज्य प्रणाली स्थापित गर्नको निम्ति बसै चढ्ने कुरा गर्दाखेरि त तपाईँ एकचोटि जनता त सडकमा रेल पनि भनेको छु नि मैले। त्यो रेल किनभने त्यो सपना देखाउन सक्ने जनता सडकमा त आउनै पर्छ, एकचोटि दबाब त दिने हो। यो सजिलै भनेर हुने कुरा जनता कतिचोटि सडकमा आउने? यो त नआउँदासम्म त आउनु पर्यो नि कि जनता तपाईँको मान्छे एउटाले सडकमा बोलाउँछ, मान्छे दुई एउटाले सडकमा बोलाउँछ, सत्ताको रसातलमा चुर्लुम्म डुब्छ, फेरि अर्कोले बोलाउँछ। मान्छे दुईचोटि मर्छ मान्छे जीवनमा। हामीलाई त तपाईँहरूले बारम्बार मार्नु हेर्नुहोस् है, जीवनमा मान्छे दुईचोटि, एकचोटि कालगतिले मर्छ, एकचोटि व्यवस्थाले मारिरहेको हुन्छ होइन, शोषण भएको हुन्छ, उत्पीडन भएको हुन्छ, नैतिक रूपले मारे हुन्छ। तपाईँ अहिले एकछिनको लागि मलाई भन्न दिनुहोस्, यदि तपाईँसँग एउटा गाडी छ या ठुलो घर बनाउनु भएको छ, 10 तले 20 तलाको घर बनाउनु भएको छ, या तपाईँ व्यापार गर्नुभएको छ, तपाईँले भने एउटा हाइपोथेटिकल कुरा, यदि त्यो गर्नुभएको छ भने तपाईँले आफ्नो देशको सम्पत्तिको विकास गर्नुभएको छैन, तपाईँले कुनै एकाधिकार पुँजीपति वर्गको निम्ति काम गरे हुनुहुन्छ, तपाईँ ऋणमा डुब्नु भएको हुन्छ, कुनै पनि बेला तपाईँ धाराशाहीको चाहिँ समस्या भोगेर बस्नु भएको हुन्छ। हाम्रो देशको कुनै पनि पुँजीपति चाहिँ सुरक्षित छैन, चयनमा छैन। हाम्रो देशको कुनै पनि किसान चयनमा छैन, तपाईँहरूको चन्दाको चिठीले पनि चयनमा छैन, त्यो ब्याङ्कको चिठीले चाहिँ चयनमा छैन, कुरो बुझ्नुभयो त? अनि त्यसपछि आएर कुनै पनि किसान चयनमा छैन, उसले उत्पादन गरेको सामान चाहिँ के छैन, बजार पाउँदैन, उत्पादन गरेको मूल्य लागत पाउँदैन होइन। त्यसपछि कुनै पनि विद्यार्थी चयनमा छैन, कुनै पनि शिक्षक चयनमा छैन, कुनै पनि नागरिक चयनमा छैन। के कारणले? दलाल पुँजीवादी उत्पीडनको कारणले, दलाल पुँजीवादी सत्ताको कारणले। अनि त्यसमाथि कुनै पनि राजनीतिक पार्टीको मान्छे पनि चयनमा छैन। मैले तपाईँलाई फेरि एकचोटि ल्याउँछु, के चयनमा हुन्थ्यो? म तपाईँलाई फेरि ल्याउँछु। तपाईँको बालकृष्ण खाँड गृहमन्त्री हुँदाखेरि अहिले पनि गृहमन्त्री नै हुनुहुन्छ होइन, उहाँले के भन्नुभयो भने अब हाम्रो सरकारमा भएको कारणले अब एमसिसीलाई हामीले रोक्न सक्दैनौँ, के भने हो त्यो? उहाँले त्यो भन्नुभयो। शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि म एमसिसी अब ठेक्न सक्दैन, के भने हो त्यो होइन। उहाँले त जेसुकै लेख्नु होला पछि होइन, त्यो भोट पाउनुको लागि लेख्नु होला, तर त्यो बेला उहाँले त्यो बोल्नुभयो। उहाँमाथि यति ठुलो दबाब छ कि उहाँले चाहिँ ठेक्न सक्नुहुन्न। यति यो बाध्यता छ बालकृष्ण खाँडको अगाडि गृहमन्त्री भएको कारणले कि उहाँले चाहिँ टेबल नगरी सक्नु, परनिर्भर रहेछौँ, यति परनिर्भर हो। यो जहिलेसम्म यो परनिर्भरता चाहिँ के छ देशभित्र रहन्छ, कुनै पनि नेता स्वाधीन हुन सक्दैन, कुनै पनि जनता स्वाधीन हुन सक्दैन, कुनै पनि व्यापारी स्वाधीन हुन सक्दैन, कुनै पनि बैंक स्वाधीन बनाइदिने हामीलाई साँच्चै तपाईँले भने जस्तो परनिर्भर होइन आत्मनिर्भर बनाइदिने हामीलाई छिमेकीसँग स्वाधीनतालाई, हाम्रो स्वाधीनतालाई अक्षुण्य राखेर समता र समानताका आधारमा सम्बन्ध बनाउने त्यस्तो नेता, त्यस्तो राजनीतिक दल यो देशमा कहिले जन्मिँदैन होला? जन्मन्छ सङ्घर्षको बिचबाटै जन्मन्छ। त्यो जन्मदैन, त्यो कहिले जन्मदैन भन्ने होइन। तपाईँको र मेरो जुनी त यसै जाने भयो? जाँदैन, किन जान्छ? जाँदैन नि त, जान्छ। तपाईँहरू 50 लाख हामीले त गणतन्त्र ल्याएको। तपाईँको भन्नुहोस् न, गणतन्त्र आउँछ भन्ने कसैले कल्पना गर्थ्यो? प्रोफेसरहरूसँग हाम्रो छलफल हुँदाखेरि तपाईँले मलाई नाम त नबनाऊ अरे, प्रोफेसरहरू के भन्नुहुन्थ्यो? तपाईँले राजतन्त्रको अन्त्य गर्ने भने कुइनोले चाहिँ पगारमा हान्यो, पगार भने तपाईँको कुइनो भाँचिन्छ, पगार चाहिँ फुट्दैन भन्नुहुन्थ्यो उहाँहरूले। टाउको चाहिँ के छ भन्दाखेरि ठोक्नुभयो भने पगार, टाउकोले पगारमा ठोक्नु जान्थ्यो भने टाउको फुट्छ, पगार फुट्दैन। राजतन्त्र भनेको पगार हो, टाउको तपाईँको टाउको भने टाउकै हो भनेर भन्नुहुन्थ्यो उहाँले। गयो त, ती मान्छेहरू पनि जिउँदैछन् अहिले, हामी पनि जिउँदैछौँ। तपाईँको यो उत्साह चाहिँ जारी रहोस् होइन, तपाईँको यो आशावादिता पनि जारी रहोस्, तर जनता निराश छन्
होइन जनताको आशावादिता हामी चिन्तित छ। जगाउनुपर्छ। तपाईँ हामी सबैले जगाउँ, हस् सही कुरा गरौँ र सही तरिकाले जगाउँ। धन्यवाद तपाईँलाई। धर्मेन्द्र बास्तोला आज हामीसँग हुनुहुन्थ्यो। कञ्चन, उहाँसँग हामीले खास गरी उहाँ हस्ताक्षरित एउटा विज्ञप्तिले नेकपा निर्वाचनमा जाँदैन, नेकपाका नेता कार्यकर्ता निर्वाचनमा गएका छन् भने तिमीहरू ससम्मान उम्मेदवारी फिर्ता ल्याऊ भन्दै गर्दा एकातर्फ पार्टीको महासचिव या प्रवक्ता समेत चुनावको आन्तरिक प्रचारमा लाग्ने अनि तपाईँको विज्ञप्तिको अर्थ के भन्दै गर्दा उहाँको पार्टीभित्रका केही आन्तरिक मुद्दा र जनताका जीवनका सवाल आज 100 प्रश्नमा उहाँलाई कतै चित्तै दुख्ने गरी उहाँको मुटुमै घोच्ने गरी सोध्यौँ होला, किनभने उहाँले धेरैचोटि जनताको मुटुमा घोच्नु भएको छ। त्यही कारण पनि सोध्यौँ 100 प्रश्न आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।